नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। उपराष्ट्रपतिको निर्वाचन लगत्तै उपचुनावको तयारी। रिक्त सबै स्थानमा वैशाख 10 मै चुनाव गर्ने गृह कार्य। राम सहायलाई उपराष्ट्रपति बनाएर संसद छिर्ने उपेन्द्रको दाउ। सरकार 3 महिना पुग्नै लाग्दा महँगी अचाक्ली बढ्यो। दूधको मूल्य वृद्धिसँगै रासायनिक मलमा अनुदान कटौती हुँदा किसान मारमा। लघुवित्त पीडित राजधानी केन्द्रित आन्दोलनमा। औषधिमा आत्मनिर्भर हुने भनिएको 18 वर्षसम्म पनि 50% मात्रै उत्पादन। अर्बौं रकम विदेशिँदै सरकारी कम्पनीको बेहाल। निजीलाई काममा उल्झन। अफ्रिकी मुलुक मलावीमा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 100 नाग्यो। थप मानवीय क्षति हुन सक्ने आकलन। केही क्षेत्रमा आपतकाल घोषणा। र ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबको पहिलो जित। जाउला खेल 2-1 गोल अन्तरले पराजित। सङ्कटा क्लब र चर्च बोइज युनाइटेड बराबरीमा रोकिए। अब प्राइम न्यूज विस्तारमा। चैत्र 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि प्रचार प्रसारको समय सकिएको छ। मौन अवधि सुरु भएसँगै दलहरूले भोट माग्न वा प्रचार प्रसार गर्न पाउने छैनन्। यससँगै रिक्त भएका सबै निर्वाचन क्षेत्रमा एकै दिन अर्थात् वैशाख 10 गते निर्वाचन गर्ने तयारीमा निर्वाचन आयोग छ। आयोगले मतदाता अद्यावधिकको समय चितौन 2 का लागि निर्धारण गरिएको मितिलाई नै आधार मानेको छ। अन्य स्थानका लागि छुट्टै व्यवस्था नहुने आयोगले प्रश्न पारेको छ। उपराष्ट्रपति निर्वाचन 3 चरणसम्म लम्बियो भने पनि चैत 5 सम्ममा सम्पन्न भइसक्ने आयोगले बताएको छ। 4 जना उम्मेद्वारमध्ये जसपाकी प्रमिला कुमारीले आफ्नो उम्मेद्वारी निष्क्रिय पारे पनि उम्मेद्वारको सूचीबाट उनको नाम भने हट्ने छैन। यस्तो अवस्थामा पहिलो चरणमा विजयी हुनका लागि कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत ल्याउनु पर्नेछ। तर कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेको अवस्थामा दोस्रो चरणको निर्वाचन हुनेछ। दोस्रो चरणको निर्वाचनमा पनि कुनै पनि उम्मेद्वारले 50% मत कटाउन सकेनन् भने निर्वाचन तेस्रो चरणसम्म लम्बिनेछ। तेस्रो चरणमा 2 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुनेछ। उक्त चरणमा भने बढी मत ल्याउने उम्मेद्वार निर्वाचित हुने व्यवस्था छ। यदि चुनाव 3 चरणसम्म लम्बियो भने पनि ढिलोमा 5 गतेसम्ममा देशले नयाँ उपराष्ट्रपति पाउने निश्चित छ। यही आधारमा आयोगले चितौन 2 का लागि निर्धारण भएको निर्वाचनकै मितिमा अन्य स्थानमा पनि निर्वाचन गर्ने तयारी थालेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र तनहुँ 1 र सम्भावित उपराष्ट्रपति रामसहाय यादवको निर्वाचन क्षेत्र बारा 2 मा पनि वैशाख 10 मा निर्वाचन गर्ने आयोगको तयारी छ। उपराष्ट्रपतिमा रामसहाय यादव निर्वाचित हुने अनुमानसहित आयोगले 3वटै निर्वाचन क्षेत्रमा एकैपटक निर्वाचन गराउने तयारी थालेको हो। चैत्र 5 गतेसम्ममा निर्वाचन परिणाम आइसक्यो भने पनि अलिकति फास्ट ट्र्याकमा गएपछि भ्याइन्छ कि भन्ने अहिलेसम्मको हाम्रो इन्टरनल वर्कआउट चाहिँ हो हैन। एजम्सनमा यो भयो भने भन्ने कुराहरूमा हरेक विकल्पमा 3 गते भयो भने के हुने, 4 गते गयो भने के हुने, 5 गते भन्ने एउटा छ। अहिलेसम्मको स्थितिमा भ्याइन्छ कि भन्ने लाइनमा छ। बारा 2 बाट निर्वाचित रामसहाय यादवलाई उपराष्ट्रपति बनाएर उनको ठाउँबाट निर्वाचन लड्ने जसपा अध्यक्ष उपेन्द्र यादवको तयारी छ। चितौन 2 मा भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पुरानै उम्मेद्वारहरूको प्रतिस्पर्धा हुने देखिएको छ भने चितौन 2 मा नेपाली काङ्ग्रेसबाट मात्रै आधा दर्जन बढी आकाङ्क्षी देखिएका छन्। महिलालाई नै उपराष्ट्रपति बनाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा पेश गरिएको रिट आज दरपीठ भएको छ। राष्ट्रपतिमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति पदमा महिला नै हुनुपर्ने मागसहित अधिवक्ता राधिका खतिवडाले सोमबार अदालतमा रिट पेश गरेकी थिइन्। सो रिटको अध्ययनपछि रजिस्ट्रारको आदेशबाट दरपीठ गरिएको हो। यसअघि आइतबार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अधिकृतको कार्यालयले 10 दलीय गठबन्धनको तर्फबाट उपराष्ट्रपतिका उम्मेदवार राम सहाय प्रसाद यादवको उपराष्ट्रपति पदको उम्मेदवारी कायम गरेको थियो। निर्वाचन अधिकृत महेश शर्मा पौडेलले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायका दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक व्यवस्था नरहेकाले उनको उम्मेदवारी पनि कायम रहने बताएका थिए।
7 वर्ष शीतल निवासमा समय बिताएपछि एमाले पूर्व उपाध्यक्ष समेत रहिसकेकी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा आउने निकै चर्चा छ। राष्ट्राध्यक्ष जस्तो सर्वोच्च पदमा पुगिसकेको व्यक्ति कार्यकारी प्रधानमन्त्रीको लोभमा राजनीतिमा आउन कति सम्भव छ? धेरैले प्रश्न गरेका छन्। कतिपयले विश्वका विभिन्न देशका दृष्टान्त दिएर पनि भण्डारी फेरि सक्रिय राजनीतिमा आउन सक्ने आकलन गरेका छन्। राष्ट्रपतिबाट निवृत्त हुँदै गर्दा दलका शीर्ष नेताहरूलाई बोलाएर विद्यादेवी भण्डारीले भनेकी थिइन्, राज्यबाट भरपूर सेवा सुविधा लिए अब देशलाई दिने पालो आएको छ। यस भनाइले पनि निवर्तमान राष्ट्रपति भण्डारी फेरि सक्रिय राजनीतिमा आउन चाहेको हो कि भन्ने आकलन गरिएको छ। यद्यपि यसबारे उनले निर्णय लिइसकेकी छैनन्। यसको पृष्ठभूमिका लागि उनको राष्ट्रपति कालमा एमालेप्रति देखाएको पक्षधरतालाई पनि कतिपयले आधार बनाउने गरेका छन्। अन्य प्रधानमन्त्रीले लगेका विषयमा फरक धारणा राख्दै अधिकांश प्रस्ताव अस्वीकार गरेपछि उनलाई एमालेको पार्टी राजनीतिबाट माथि नउठेको भन्ने आरोप त्यतिबेलै लाग्ने गरेको थियो। राष्ट्रपतिबाट अवकाश लिएसँगै भण्डारीले एमालेको निर्णायक नेतृत्वमा रहेर काम गर्न सक्ने बताउन थालिएको छ। अध्यक्ष ओलीको अन्तिम कार्यकाल भएकाले एमालेमा सर्वस्वीकार्य व्यक्तिको आवश्यकता जरुरी भएको र त्यसको ठाउँ लिन भण्डारीको आवश्यकता रहेको बताउने गरिएको छ। अध्यक्ष ओली निकट नेता देवेन्द्र दाहालले राष्ट्र प्रमुख भइसकेको व्यक्ति राजनीतिमा फर्कने प्रचलन नभए पनि त्यो भण्डारीकै निर्णयमा भर पर्ने बताए। उहाँलाई त्यो अधिकार छ होइन, उहाँले गर्न पनि सक्नुहुन्छ। म राजनीतिमा फर्किन्छु भन्दाखेरि कुनै कानुन कुनै संविधानले उहाँलाई रोक्ने स्थिति छैन। तर प्राय गरेर चलन चाहिँ के छ भने राष्ट्र प्रमुख भइसकेको व्यक्ति राजनीतिमा नफर्किने नै चलन छ होइन। तर पनि यो चलनलाई चाहिँ कायम राख्नुपर्छ भन्ने छैन। उहाँले चाहनुभयो भनेदेखि, उहाँको माग भयो भनेदेखि, कार्यकर्ताहरूले उहाँ चाहिँ आउनुपर्छ भन्ने खालको कुराहरू उठाउनु भयो भनेदेखि उहाँ आउन पनि सक्नुहुन्छ। एमाले नेताले भण्डारी पार्टी गतिविधिमा आउन सक्ने विषयलाई स्वाभाविक माने पनि अन्य दलका नेताले भने अस्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। सक्रिय राजनीतिमा जाने कुरामा उहाँको चाहिने भित्री आत्मामा त्यो थियो भनेदेखि एउटा सम्मानित राष्ट्रपति भोलि चाहिने गाउँ गाउँमा भोट माग्दै हिँड्ने अवस्था चाहिने त्यो देशको निम्ति सम्मानजनक होइन। अब विद्या भण्डारीलाई कस्तो हुन्छ त्यो उहाँले जान्ने कुरा हो। राष्ट्रपतिको काम सम्पन्न गरिसकेपछि अब उहाँ राजनीतिमा आएर एक अर्कोलाई गाली गलोच गर्ने, झगडा गर्ने, किनभने राजनीति त झगडिया पेसो न हो। यो झगडिया पेसोमा उहाँ सामेल हुने कुराले स्वयं राष्ट्रपतिको गरिमा चाहिने कमजोर पार्छ। राजनीतिका जानकारले पनि मुलुकको राष्ट्रपति जस्तो सर्वोच्च पदमा पुगिसकेको व्यक्ति पार्टी गतिविधिमा आउँदा राष्ट्रपति संस्थाको गरिमा घट्ने बताएका छन्। नैतिकताको विषय आयो। त्यो पदमा राष्ट्रपति जस्तो सर्वोच्च पदमा पुगिसकेको व्यक्ति पार्टीका गतिविधिहरूमा, पार्टीको कुनै कमिटीमा बसेर काम गर्न त्यो सुहाउने विषय हो कि होइन? राष्ट्रपति भनेको कस्तो भन्दा राष्ट्रको प्रमुख, त्यो कुनै पार्टीसँग सरोकार राख्ने व्यक्ति होइन। एकपटक पार्टीसँग सरोकार नराख्ने व्यक्ति बनिसकेको त्यो एउटा सर्वोच्च स्थानमा पुगिसकेको मान्छे चाहिँ फेरि पार्टीमा गएर पार्टीका गतिविधिहरूमा संलग्न हुनु भनेको त्यो संस्थाको गरिमालाई चाहिँ चोट पुर्याउने काम हो। भण्डारी राजनीतिमा आउन खोज्नुलाई 4 कारणबाट हेरिएको छ। पहिलो, ओलीसँगको निकटता। दोस्रो, एमालेमा ओलीपछि सर्वस्वीकार्य नेतृत्वको अभाव। तेस्रो, मदन भण्डारीसँगको विरासत। र चौथो, उमेर। उनी अहिले 60 वर्षको भइन्। स्वास्थ्यले साथ दिए एमालेमा 70 वर्षसम्म कार्यकारी पदमा रहेर काम गर्न पाइनेछ। राज्यबाट कुनै प्रकारको सेवा सुविधा नलिने घोषणा गरेकी भण्डारी राजनीतिमा आउँछिन् आउँदिनन् त्यसका लागि भने केही समय प्रतीक्षा नै गर्नुपर्नेछ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक संस्थाले नै मानव अधिकार आयोगलाई घेराबन्दीमा पार्ने र तर्साउने काम गरेको बताएका छन्। आज काठमाडौँमा मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै ओलीले खुकुरी बन्दुकको आडमा मानव अधिकार आयोगलाई घेराबन्दी गर्ने र तर्साउने काम भएको बताए। उनले अहिलेको अवस्थामा मानव अधिकारप्रति समर्पित इमानदार एलायन्स हुनुपर्ने बताए। ओलीले अहिले पनि मानव अधिकार विरोधी काम भइरहेको भन्दै मानव अधिकारको पक्षमा काम गर्ने मानव अधिकार आयोगले गम्भीरताका साथ लाग्नुपर्ने बताए। उनले अनेक ठाउँमा मृत्युदण्ड जस्तो सजाय रहेको नेपालमा पनि त्यसको बहस हुने भन्दै नेपालमा मृत्युदण्डको
व्यवस्था गर्न नहुने धारणा राखे। नेपालको राजनीतिको एउटा पक्ष छ कि आफूलाई भने जस्तो भएन भने मानवाधिकार आयोगलाई पनि धम्की दिन्छ। बन्दुकमा खिया लागेको छैन, सुनिहाल्नु, बन्दुकमा खिया लागेको छैन। वाह, हामीले उल्लङ्घन गरेको मानवाधिकारको पनि कुरा गर्ने खोज्या के? हाम्रा बन्दुकमा खिया लागेको छैन। वाह, डेमोक्रेसी बनाउन हिँड्यो। तिनीहरू मानवाधिकारका कुरा गरेर थाक्दैन, त्यस्तैहरू। ओलीले जनविरोधी पक्षपाती विभेदकारी कामलाई स्वीकार्न नसकिने भन्दै संयुक्त राष्ट्रसङ्घको विभेदलाई पनि गम्भीर रूपमा लिनुपर्ने बताए। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको 3 महिना हुनै लाग्यो। यसबीचमा एमाले, राप्रपा, रासोपा सहितको समीकरण भत्किएर काङ्ग्रेसको इन्ट्री भएसँगै फेरि सरकार विस्तारमै सकस देखिएको छ। गठबन्धनमा आबद्ध दललाई मिलाउन त समस्या छ नै, सरकारको एक महत्त्वपूर्ण हिस्सा काङ्ग्रेस पनि कसको नेतृत्वमा सरकारमा जाने भन्नेमा अझै प्रष्ट छैन। काङ्ग्रेस सहितको सत्ता समीकरण बनेपछि एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएका छन्, जसका कारण प्रधानमन्त्री प्रचण्डले आफूसँग 16 मन्त्रालय राखेका छन्। राष्ट्रपति काङ्ग्रेसको बनिसकेको अवस्थामा उपराष्ट्रपतिको निर्वाचन चयन प्रक्रिया र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि मन्त्री परिषदलाई पूर्णता दिने बताइएको छ। यसका लागि प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार 10 दलसँग छलफल चलाइरहेका छन्। काङ्ग्रेसभित्र पनि उपप्रधान सहित सरकारको नेतृत्व गरेर कसलाई पठाउने भन्ने बारे आन्तरिक छलफल जारी छ। सभापति देउवाले नयाँ समीकरण बनाउन अहम भूमिका निर्वाह गरेका र देउवापछि दोस्रो वरियतामा रहेका उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारमा पठाउन चाहेका छन्। तर खड्काले सामाजिक सञ्जाल र फागुन 17 गते गृह जिल्ला सुर्खेतमा पुगेर सरकारमा नजाने तथा पार्टी काममा नै केन्द्रित हुने बताएपछि देउवा अन्य पात्रको खोजीमा छन्। सरकारको नेतृत्व गर्न नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंहले आकांक्षा राखेका छन्। देउवा इतर समूहले शेखर कोइरालाको नेतृत्वमा सरकारमा काङ्ग्रेस जानुपर्ने अडान राख्दै आएको छ। महामन्त्री गगन थापाको नेतृत्वमा काङ्ग्रेस सरकारमा सामेल हुनुपर्ने आवाज पनि उठ्न थालेको छ। आन्तरिक रस्साकस्सीका बीच कसको नेतृत्वमा काङ्ग्रेस सरकारमा जान्छ प्रष्ट छैन। आफ्ना विश्वासपात्र उपसभापति खड्काले सरकारमा जाने अनिच्छा देखाएपछि सभापति देउवाले आफ्ना अर्का विश्वासपात्र विमलेन्द्र निधिको नेतृत्वमा सरकारमा पठाउने तयारी गरेको बताइन्छ। काङ्ग्रेस नेताहरू सरकारमा सहभागिताबारे छलफल भइरहेको बताउँछन्। हाम्रो पार्टीले त मन्त्रीमा जाने विषयमा हमेसा मापदण्ड बनाउने गरेका छ, राम्रैसँग मापदण्ड बनाएरै जान्छ। अब सबैको अनुभव अनि चाहिँ त ज्ञान, सिप, योग्यता सबै कुरा हेरेरै पठाउँछ नि पार्टीले। कुनै मानिसका बारेमा निर्णय भएको छ जस्तो लाग्दैन मलाई, भएको छैन। त्यो त सन्तुलन हुन्छ होला नि सबै खालको, अब त्यो त पार्टीले निर्णय गर्ला। देश चुनौतीपूर्ण अवस्थामा रहेकाले जनतामा आशा र भरोसा जगाउने खालको नेताको नेतृत्वमा मात्र सरकारमा सामेल हुने व्यक्ति चयन हुनुपर्ने बारे काङ्ग्रेसमा बहस जारी छ। जनताको बीचमा आशा, भरोसा, विश्वास, राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायलाई समेत विश्वासमा लिएर अगाडि बढ्न सक्यो भने फेरि एउटा सकारात्मक ऊर्जा प्रभाव हुन्छ। पहिला त यो सरकारमा जाने कुरा टुङ्गो लागिसकेपछि, कुन आधारमा कसरी जाने कुरा टुङ्गो लागेपछि अनि त्यसपछि चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट निर्णय गर्ने विषयमा पनि गम्भीरताका साथ लिन्छ। पार्टीभित्र सबै गुटलाई सन्तुलनमा राख्दै सरकारमा पार्टीको तर्फबाट नेतृत्व गर्ने व्यक्ति र मन्त्रीहरूको बारेमा शक्ति सन्तुलन मिलाउन सभापति देउवालाई सकस भइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको 5 वर्ष जनताको अपेक्षा पूरा गर्नका लागि एकीकृत सोचका साथ सत्ता गठबन्धन अघि बढ्नुपर्ने बताएका छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेसले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शर्माले 5 वर्षसम्म संसदलाई विघटित नहुने गरी
गठबन्धन दलहरू जनताको अपेक्षा पूरा गर्न एकीकृत रूपमा अघि बढ्नुपर्ने बताए। उनले मुलुकलाई स्थिरतामा राखेर नै मुलुकको विकासको आकांक्षा पूरा हुने जिकिर गरे। अहिले राजनीतिमा देखिएका वितृष्णा, अर्थतन्त्रका समस्याहरू, व्यवसायीहरूको पीडा लगायत मुलुकमा देखिएका नकारात्मक सङ्केतहरूलाई राज्यले उचित सम्बोधन गर्नुपर्ने उनले बताए। उनले अहिले बाहिर हल्ला चले जस्तो मुलुकको आर्थिक अवस्था धेरै नराम्रो नरहेको धारणा राखे। तर यो गठबन्धनलाई अब फेरि पुरा 5 वर्षसम्म संसदलाई 5 वर्षसम्म इलेक्टेड नहुने गरी 5 वर्षसम्म यसको स्थिरता राख्नुहोस्। त्यो स्थिरता राख्दै गर्दाखेरि सरकारको गठन गर्ने कुराको सवालमा र त्यो सरकारले डेलिभरीको क्षमता बढाएर नागरिकमा रहेको वितृष्णालाई हल गर्ने सवालमा हामीले विगतमा भन्दा फरक दृष्टि, विगतमा भन्दा एकीकृत सोचका साथ हामीले जानुहोस्। महामन्त्री शर्माले अब मुलुकको आर्थिक अवस्था सुधार गर्नका लागि व्यापार घाटा नियन्त्रणतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिए। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा विपक्षी दलको नेताको मान्यता दिन संसद सचिवालयलाई पत्र लेखेको छ। महासचिव शङ्कर पोखरेलले संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई सम्बोधन गर्दै विपक्षी दलको मान्यता दिन माग गरेका हुन्। पत्रमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको औपचारिक जानकारी गराउँदै संसदीय दलका नेता ओलीलाई प्रतिनिधि सभाको विपक्षी दलको नेताको मान्यता दिन माग गरिएको छ। काठमाडौँको भ्रिकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको अभियोगमा सजाय सुनाइएका पूर्व मन्त्री बद्री न्यौपानेले आफूमाथि षड्यन्त्र भएको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै न्यौपानेले राजनीतिक पूर्वाग्रहका आधारमा आफूमाथि नियोजित रूपमा मुद्दा चलाइएको र सोही अनुसार फैसला आएको बताए। उनले नियमअनुसार नै आफूले जग्गा भाडामा लगाउने प्रस्ताव मन्त्री परिषदमा लगेको र समाज कल्याण परिषदले गर्दै आएको नियमअनुसार नै आवश्यक निर्णय गरेको दावी गरे। सोही प्रक्रियामा सहभागी अरूलाई सफाई दिएर आफूलाई मात्रै नियोजित रूपमा फसाइएको उनले बताए। उनले आफू विशेष अदालतको फैसला विरुद्ध पुनरावेदनमा जान आर्थिक रूपमा सक्षम नभएको उल्लेख गरे। विशेष अदालतले मनोबानीसँग 20 करोड 71 लाख 34,000 रुपियाँ नोक्सानी पारेको भनिए पनि के कसरी नोक्सानी भयो भनेर स्पष्ट पार्न नसकेको उनले बताए। राष्ट्रियतामा लड्ने मान्छेलाई आज मलाई यसरी चाहिँ राजनीतिक ड्यामेज गर्न खोजी पूर्वाग्रही गर्दाखेरि तपाईँहरूले यो बिचमा जनताको बिचमा समाचार सम्प्रेषण गरिदिनुहुन्छ भनेर मैले प्रेस मिट गरेको मेरा कुरा यी नै हुन्। अब मैले योभन्दा बढी भन्न सक्ने अवस्थै छैन। पत्रकार सम्मेलनमा उनले आफू मन्त्री हुँदाको दिनदेखि अहिलेसम्म राज्यको कुनै निकायबाट अनियमितता नगरेको पटक पटक दावी गरे। लघुवित्त संस्थाहरूले ज्यादती गरेको भन्दै आज पनि काठमाडौँको माइती घरमा विरोध प्रदर्शन भएको छ। लघुवित्त संस्थाहरू विरुद्धको संघर्ष समितिले आज लघुवित्त संस्था खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने लगायतका 5 बुँदे माग राख्दै माइती घरमा विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनका लागि समितिले विभिन्न जिल्लाबाट सर्वसाधारणहरूलाई काठमाडौँ ल्याएको थियो। प्रदर्शनमा सहभागीहरूले लघुवित्त संस्थाहरूले पीडा दिएको भन्दै सरकारले आफ्ना समस्या समाधानका लागि पहल गरिदिनुपर्ने धारणा राखेका थिए। प्रदर्शनपछि आयोजित सभामा व्यवसायी दुर्गा प्रसाईले सर्वसाधारणहरूको समस्या राज्यले बुझ्नुपर्ने बताए। उनले बैंक तथा वित्तीय संस्थाहरूले गरेको ज्यादती विरुद्ध राज्य मौन बस्न नमिल्ने तर्क गरे। हिम्मत नहार्नुहोस्, यो काठमाडौँ कब्जा गरेर यी ब्याङ्कहरूको हामीले कब्जा गर्नुपर्छ। सरकारले कब्जा गरोस्, होइन भने हामीले कब्जा गर्नुपर्छ। यसको सुरुवात आज हेटौडाबाट भइसकेको छ। हेटौडामा सम्पूर्ण ब्याङ्कमा त्यहाँका हेटौडाका उद्योग वाणिज्य सङ्घका साथीहरूले, व्यापारीहरूले ताला लगाइसके र यी काठमाडौँका व्यापारीहरू आज सुतेर बसेका छन्। यी काठमाडौँका व्यापारीहरू चन्द्र ढकाल र नि
शेखर गोल्छाका गुलाम भएछन्, हली भएछन्। यिनका कानमा पुगोस्, यी हलीहरूका अझै हली हुन मन छ भने नि यिनीहरूका श्रीमती आएर घरबाट निकालेर लान्छ ब्याङ्कले। त्यतिखेर थाहा हुन्छ कि नेताका छोरी झुनिएर मर्नुपर्छ लघुवित्त र सहकारीको कारणले। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई मान्छेको पीडा के हो, मान्छेको दर्द के हो भनेर। पछिल्लो समय लघुवित्त संस्थाले ज्यादती गरेको भन्दै मुलुकका विभिन्न स्थानमा विरोध प्रदर्शनहरू भइरहेका छन्। बझाङका विभिन्न स्थानमा बस्दै आएका मुक्त हलिया परिवार पुनः खलिया प्रथामा फर्कन थालेका छन्। राज्यको पुनर्स्थापना प्याकेज प्रभावकारी कार्यान्वयन नहुँदा मुक्त हलिया परिवार खलिया प्रथामा फर्कन बाध्य भएका हुन्। बझाङको खप्तड छान्ना गाउँपालिका 5 स्थित बडाकोटका 80 घर मुक्त हलिया परिवार पुनः खलिया प्रथामा फर्कन थालेका छन्। सरकारले ल्याएको पुनर्स्थापना प्याकेजले दैनिकी जनजीविका चलाउन समेत समस्या भएको भन्दै उनीहरू पुनः पुर्ख्यौली काममा फर्कन बाध्य भएका छन्। पुनर्स्थापना प्याकेज योजनाको रूपमा लागू हुन नसक्दा पुनः परम्परागत सिपको प्रयोग गर्दै खलियाको भरमा काम गरी दैनिकी चलाउन बाध्य भएका छन्। हामीलाई यो योजना भन्ने के कहीँबाट पनि होइन, यो यिनले आफ्नै उल्लेख गरेको हो, सबैतिर आफ्नै उल्लेख गरेको हो, आफ्नो रोटीको लागि। हजुर अरू पैसा पानीले बेच्ने यो यसो उसो छैन। खलै पुलमा हाम्रो जीविकोपार्जना गरिरहेको छ यो बडाकोटमा। हजुर 80-90 माउको एकै आफर छ। यो पैसा दिन गरेको छैन, हामीले खलोमा गरेको छ। यो नगद पैसा दिएर कसैले गरेको छैन। यो पैसा दिएर भनेको छैन, खलो दिन्छु भनेर आँसी भाँडा बनाएको छ। सरकारले ल्याएको मुक्त हलिया घरवास व्यवस्थापन पुनर्स्थापना प्याकेज मार्फत बस्नका लागि घर भए पनि हलियाको दैनिकी गुजरा चल्ने काम नहुँदा समस्या उत्पन्न भएको हो। सरकारले रोजगारीको व्यवस्था नगरेका कारण मुक्त हलिया फेरि पुरानो पुर्ख्यौली पेसामा फर्केका छन्। कुनै समय सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका तराई र पहाडी जिल्लामा परम्परागत विभेदकारी प्रथाको रूपमा रहेको थियो। हलिया प्रथा कमजोर आर्थिक अवस्था भएका दलित परिवारका बाबुबाजुले लिएको ऋण चुक्ता गर्न, मालिकको सेवा गर्न र लिएको ऋणको ब्याज स्वरूप परिवारका सबैले साउको खेतीपाती तथा घरायसी कामकाज गरिदिनुपर्ने बाध्यता थियो। तर पनि लामो समय हलिया बसेर कुनै उपलब्धि हुन नसकेपछि परम्परागत सिपको सदुपयोग गरी खलिया प्रथामा फर्केर फलामका सामान्य औजार बनाउन थालेका छन्। जो महत्त्वपूर्ण आवश्यकताहरू हुन्, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू चाहिँ ती छुटेको छ र जसको कारणले गर्दा मुक्त हलियाहरू अझ पनि हलिया बस्न बाध्य भएका छन् र आफ्नो देश छोडेर विदेशमा गएर भौतारी र जीविकोपार्जन गर्न बाध्य भएका छन्। त्यसकारण मुक्त हलियाहरूको न्यायिक पूर्ण पुनर्स्थापना गर्नका लागि नेपाल सरकारले अझ पुनर्स्थापना प्याकेजलाई जोड दिन जरुरी रहेको छ। त्यही गरेर आफ्नो व्यवसाय आफ्नो गरेर आफ्नो रीतिपाली गाउँभरिको यो आफर एउटै हो। यो गर्ने मान्छे पनि म खालि एउटै हुँ र त्यसैले आफ्नो गाउँघरमा आफ्नो गाउँघरको आफ्नो घरको लागि पनि अब हाँसी बाउसो चाहियो भनेर आफ्नो सिपलाई मैले बोझो राखेको छु। नेपाल सरकारले 2063 भदौ 21 गते हलिया मुक्तिको घोषणा गरेको थियो। तर घोषणा प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा पुनः नेपाल सरकार र हलिया प्रतिनिधि बीच 2065 भदौ 21 गते 5 बुँदे सहमति अनुसार हलिया प्रथाको अन्त्यको घोषणा गरिएको थियो। तर राज्यले ल्याएको पुनर्स्थापना प्याकेज मुक्त हलियाका लागि घरवाससम्म भए पनि दैनिकी चलाउने राज्यले कुनै योजना नल्याउँदा मुक्त हलियाहरू समस्यामा परेका छन्, जसका कारण पुनः हलियाहरू अहिले खलिया प्रथा अँगाल्न बाध्य भएका छन्। प्राइम एचडीका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशी लगानीकर्ताका समस्या समाधानका लागि एकल बिन्दु सेवा सुचारू गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल चाइना बिजनेस फोरमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विदेशी लगानीकर्ताहरूको समस्या समाधानका लागि सरकारले एकल बिन्दु सेवा सुरु गर्ने विषयमा कानुन बनाएर संसदबाट पारित गर्ने क्रममा रहेको जानकारी दिए। Following the successful holding of the election of all tiers, we have entered into the second cycle of democratically elected government under the federal system.
We are aware that foreign investment requires a stable political environment. Now we are in a position to assure you of the continuity and stability in policy. दाहालले सरकारले विदेशी लगानीकर्ताहरूलाई चाँडै सबै प्रकारका सेवा एउटै ठाउँबाट प्राप्त गर्ने वातावरण मिलाउने घोषणा पनि गरे। उनले पूर्वाधार विकासका लागि नेपाललाई ठूलो लगानी र नयाँ प्रविधिको आवश्यकता रहेको उल्लेख गरे। यस्तै उनले चीन सरकारले नयाँ प्रविधि र ठूलो लगानी भित्र्याउन सहयोग गर्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री दाहालले चीन सरकारले प्रतिबद्धता गरे अनुसारको लगानी नेपालले नपाउनुमा सरकारको नीति नियम कारक रहेकाले अप्ठ्यारा नीति नियमलाई सहज बनाउँदै धेरैभन्दा धेरै लगानी भित्र्याउन सरकार प्रतिबद्ध रहेको जिकिर गरे। उनले नेपालबाट निर्यात हुने आयुर्वेदिक औषधि, तरकारी, चिया, मासु लगायतका उत्पादनलाई सहजै चीनमा निर्यात गर्ने व्यवस्थालाई सहज बनाउने समेत आग्रह गरे। प्रधानमन्त्री दाहालले नेपाल एक चीन नीतिमा स्पष्ट रहेकाले नेपाली भूमि छिमेकीका विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरे। भन्ने गरिन्छ हवाईजहाजदेखि सियोसम्म आयात गर्नुपर्ने अवस्था छ नेपालको। अरू त अरू अत्यावश्यक औषधिमा पनि हामी परनिर्भर छौं। सरकारले तय गरेको नीति अनुसार 18 वर्ष अघि नै औषधिमा आत्मनिर्भर भइसक्नुपर्ने भए पनि अझै कुल खपतको 50% भन्दा बढी औषधि आयात गर्नुपर्ने अवस्था छ। नेपालमा निजी क्षेत्रबाट औषधि उत्पादन थालिएको 52 वर्ष भइसकेको छ। केमी ड्रग प्रणालीले 2026 सालबाट नेपालमा निजी क्षेत्रबाट औषधि उत्पादन थालेको हो। तर अझै 50% औषधि अन्तर्राष्ट्रिय बजारबाट आयात गर्नुपर्ने अवस्था छ। नेपालमा 83 वटा औषधि उद्योगले विभिन्न प्रकारका औषधिहरू उत्पादन गरिरहेका छन्। नेपालमा स्वदेशी र विदेशी गरी 18,000 ब्रान्डका औषधि छन्। त्यसमा स्वदेशी उत्पादनको अवस्था हेर्ने हो भने निकै दयनीय अवस्था छ। औषधि नीति 2051ले 10 वर्षभित्रमा 90% औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य लिएको थियो। तर आजसम्मको औषधि उत्पादनको अवस्था हेर्दा औषधि उत्पादन क्षमतामा मात्रै होइन, पुरै स्वास्थ्य क्षेत्रकै अवस्थामा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। यता औषधि व्यवस्था विभाग भने देशमै औषधि उत्पादन बढाउन सरकार गम्भीर रहेको बताउँदै आश्वासन मात्रै दिइरहेको छ। प्रवर्धन गर्नु पर्यो भन्ने कुराहरू चाहिँ छ र सरकारले यो वर्षको नीति कार्यक्रममा पनि जस्तो छडहरू, सिमेन्टहरू लगायतका जुत्ताहरूमा जस्तै औषधिमा पनि चाहिँ आत्मनिर्भर बन्ने भन्ने कुराहरू छ। यो योजना चाहिँ केही वर्ष अगाडिदेखि नै आइरहेको छ। अब पक्कै पनि अब यसमा केही सहुलियतका कुराहरू उहाँले माग्नु भएको छ। प्रविधिहरू ल्याउँदाखेरि चाहिँ हैन, भित्राउँदाखेरि त्यसमा पाउने सहुलियत, अब कच्चा पदार्थ लगायत मेसिन औजारमा त अहिले दिइरहेकै अवस्था छ। तर अलिकति सहुलियतको दायरा चाहिँ हामीलाई बढाउनु पर्यो भन्ने उहाँहरूको माग हो। त्यो मागलाई पनि उचित सम्बोधन चाहिँ गर्न सरकार चाहिँ गम्भीरै छ। नेपालमै उत्पादन हुने गरेका औषधि मध्ये पनि सबैजसो औषधि निजी क्षेत्रबाट उत्पादन भइरहेको छ। तर सरकारी मातहतमा सञ्चालित औषधि उद्योगहरूको अवस्था भने निकै दयनीय छ। यता निजी क्षेत्रका औषधि उत्पादकहरूले भने उत्पादनमा आत्मनिर्भर हुन सक्ने दाबी गरेका छन्। नेपालका औषधि उत्पादकहरूले उद्योगीहरूलाई थोरै राहत र नियन्त्रित आयातको अवधारणा अघि सार्ने हो भने सजिलै आत्मनिर्भर हुन सक्ने उद्योग सञ्चालकको भनाइ छ। भएका नीति नियमहरूलाई नै हामीले असरस्त पालना गर्ने हो आजको अवस्थामा भन्ने हो भने पनि हामीले केही हदसम्म औषधिमा अझ अर्को एक तहमा हामी माथि जान सक्ने अवस्था रहेको छ। र उत्पादनको अवस्था के छ भन्ने कुरामा हामी आउँछौँ भने चाहिँ उत्पादनमा धेरै हदसम्म चाहिँ नयाँ प्रविधिहरू जडित उत्पादनहरू बढेर गएको अवस्था छ। 10 वर्षको दौरानमा हेर्ने हो भने 45 वटा नयाँ उद्योगहरू नेपालमा आएका छन्। पोसिबिलिटी चाहिँ अपर्च्युनिटी हेरेर आइयो। नीति नियमहरू पनि छन्, नीति नियमहरू कार्यान्वयन भएको छैनन्। प्रमुख कुरा भने त्यो हो। अर्को कुरा भनेको हामीले जुन आवश्यकता छ त्यो मात्रै बाहिरबाट ल्याउनु पर्यो जुनै पनि कुरामा। नेपालमा कुल वार्षिक खपत मध्ये 50% तयारी औषधि भारतबाट आउँछ भने 50% नेपाली कम्पनीले नै उत्पादन गर्दछ।
त्यस्तै नेपालमा उत्पादन हुने औषधिका लागि 80% कच्चा पदार्थ भारत र 20% चीनबाट आयात हुन्छ। नेपालमा उत्पादन हुने धेरै औषधि सामान्य प्रकृतिका हुन् र विशिष्ट औषधिका लागि हामी अझै पनि आयातमै निर्भर हुनुपर्ने अवस्था छ। तत्कालीन साई औषधि लिमिटेडलाई पुनर्जीवन दिएर औषधि लिमिटेड बनाइए पनि पर्याप्त औषधि उत्पादन हुन सकेको छैन। 4 शताब्दी पुरानो सिंहदरबार वैद्यखाना बेवारिसे बनेको छ। सरकारको यस्तै निकम्बापनका कारण पनि औषधिमा नेपालको अरबौं रकम विदेशिन बाध्य छ। स्वदेशमै औषधि उत्पादन गरी जनतालाई स्वस्थ र गुणस्तरीय औषधि दिनु सरकारको दायित्व हो। यसका लागि सरकार प्राथमिकताका साथ अगाडि बढ्न जरुरी छ। प्रचण्ड सरकारले जनताको जनजीविकाको सवाललाई सम्बोधन गर्लान् कि भन्ने ठूलो जनअपेक्षा थियो, तर नतिजा ठिक उल्टो छ। केही दिन अघि दूधको मूल्य बढाएको सरकारले फेरि रासायनिक मलमा अनुदान कटौती गरेको छ। सत्ता उल्झनको रस्साकस्सीमा अल्झिएर सरकारले उपभोक्तालाई राहत हुने गरी काम गर्न नसकेको भन्दै आलोचना भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यभार सम्हालेको 3 महिना बित्यो, तर अहिलेसम्म जनताले कुनै पनि क्षेत्रमा राहतको महसुस गर्ने गरी सरकारले काम गर्न सकेको छैन। केही दिन अघि मात्रै दूधको मूल्य बढाएको सरकारले रासायनिक मलको मूल्य बढाएर आम जनतालाई थप मारमा पारेको छ। किसानको उत्पादनलाई सहज रूपमा बजार प्रदान गर्न त सकेन, आफ्नै तरकारीलाई सडकमा फाल्न बाध्य त बनायो। अहिले फेरि रासायनिक मलमा अनुदान कटौती गरेर कृषकहरूलाई थप मारमा पारेको छ। उसो त तरकारीको विषादी नै परीक्षण नगरी जनताको स्वास्थ्यसँग खेलवाड गरेको सरकारसँग के नै अपेक्षा गर्न सकिन्छ र? अब चाहिँ हाम्रो नेपाली किसानहरूको उत्पादन चाहिँ सबै बाटोमा फालेको छ। अब दूधको नि मूल्य वृद्धि भएको छ। अब जनताको लागि चाहिँ केही पनि गरेन। अब तपाईँको इन्डियाको चाहिँ तरकारी चाहिँ विषादी परीक्षण नगरिकन हामीले खान पर्ने छ। अब नेपाली किसानहरूको तरकारी चाहिँ अब हेर्नु चितवनमा त्यत्रो फालिया छ। यो सरकारबाट चाहिँ केही छैन। यो पुरै भारतको गुलामी भयो। मुलुक आर्थिक सङ्कटमा छ। सत्ता सञ्चालकहरूलाई यी किसान व्यवसायी उपभोक्ता कसैको पीडाले छोएको छैन। उही आफ्नो स्वार्थ र राजनीतिक भागभण्डामै केन्द्रित रहेका छन्। बजारमा महँगी उकालो लाग्दो आम नागरिकलाई बाँच्नै गाह्रो। वृद्धि गरेर रासायनिक मलमा मूल्य वृद्धि गरेर किसानलाई दिने अनुदानहरू बढाउने घटाएपछि त उनीहरूलाई सजिलो हुन्छ नि त। त्यो त यहाँबाट उत्पादन केही पनि हुँदैन। त्यही भएर उनीहरू छिमेकीको गुलामी गर्न पाउँछन्, स्वर्ण ल्याउन पाउँछन्, आफू खान पाउँछन्। त्यसको लागि उनीहरू त यो गर्छन् नि। हाम्रो लागि यो सरकार होइन। यसमा हामीले केही गर्नु छैन। हामीलाई आश पनि छैन। एकातिर सहकारीहरू बचतकर्ताको करोडौं रुपियाँ ठगेर भागिरहेका छन्, अर्कोतिर उद्योगी व्यवसायीहरूले अर्थतन्त्र सङ्कटपूर्ण रहेको अवस्थामा बैंकहरूले चर्को ब्याज लिएको, कर्जामा ठूलो परिमाणमा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै बैंक विरुद्ध सडक सङ्घर्ष गरिरहेका छन्। एकपछि अर्को दैनिक उपभोग्य सामानहरूको मूल्य वृद्धिले आम जनताको धाड सेकिए पनि बिचौलिया र माफियाहरू भने रातारात धनी बनिरहेका छन्। सरकारले देशमै उत्पादन बढाएर आम जनतालाई कसरी सहुलियत र खुसी पार्ने भन्दा विदेशी वस्तुहरूको आयातलाई नै प्राथमिकता दिएको छ। सरकारले देशमै उत्पादन बढाएर आम जनतालाई कसरी सहुलियत र खुसी पार्ने भन्दा विदेशी वस्तुको आयातलाई नै प्राथमिकता दिएको छ। तरकारी, फलफुल, दुग्धजन्य पदार्थदेखि खाद्यान्न समेत बाहिरैबाट आयात भइरहेको छ। सरकारले नुनदेखि सुनसम्म मूल्य वृद्धि गरेर आम जनतामाथि अपराध गरेको उपभोक्ता अधिकार कर्मीहरूको दाबी छ। र यो चाहिँ नेपाली उपभोक्ताका लागि विडम्बनाको कुरा भएको छ भन्ने हामीलाई लाग्छ। र यसमा चाहिँ गम्भीर भएर चाहिँ छानबिन हुन जरुरी छ। निरन्तर अनुगमन नियमन हुन जरुरी छ। र त्यसो गरिएन भने किसान पनि मर्ने, उपभोक्ता पनि मर्ने अवस्था सिर्जना हुन्छ। सत्ता स्वार्थका लागि कानमा तेल हालेर बसेको सरकारले जनताको रोदन कहिले सुन्छ भन्दै धेरैले प्रश्न गरेका छन्। क्यामेरामा अर्जुन भण्डारीका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज झिनो अङ्कको सुधार आएको छ। आज नेप्से 1.85 अङ्कले बढेर
1953.6 बिन्दुमा पुगेको हो। त्यस्तै आज नेप्सीमा 1 अर्ब 13 करोड 59 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 126 कम्पनीको सेयर मूल्य बढेको छ भने 78 कम्पनीको सेयर मूल्य घटेको छ। यसका साथै 10 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेप्सेका अनुसार 2 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। आज युनिक नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10% ले बढेर प्रति किता 1325 रुपियाँ पुगेको छ भने शुभम पावर कम्पनीको सेयर मूल्य 9.98% ले बढेर प्रति किता 426 रुपियाँ पुगेको छ। नेप्सेका अनुसार एनआईसी एसिया ब्यालेन्स फन्डका लगानीकर्ताले आज सर्वाधिक गुमाएका छन्। यसको सेयर मूल्य 5% भन्दा बढीले घटेको छ। त्यस्तै कारोबारका आधारमा आज सबैभन्दा बढी एनआईसी एसिया बैंकको भएको छ। यो कम्पनीको आज 10 करोड 37 लाख भन्दा बढीको कारोबार भएको छ। अब स्पोर्ट्स न्यूज। फ्रेन्ड्स क्लबले जावलाखेल युथ क्लबलाई हराउँदै शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा पहिलो जित निकालेको छ। 10 खेलाडीमा सीमित जावलाखेललाई 2-1 गोल अन्तरले हराउँदै फ्रेन्ड्सले पहिलो जित निकालेको हो। फ्रेन्ड्सको जितमा राफिक एम्युनुले र प्रकाश बुढाथोकीले 1-1 गोल गरे। जावलाखेलका फोडो फोफानाले 1 गोल फर्काएका थिए। यस जितसँगै पहिलो जित निकालेको फ्रेन्ड्सले 4 खेलमा 4 अङ्क जोडेको छ। जावलाखेलको यो पहिलो हार हो। जावलाखेलले 4 खेलमा 7 अङ्क जोडेको छ। आजै भएको अर्को खेलमा सङ्कटा क्लब र चर्च बोइज युनाइटेड क्लबले बराबरी खेलेका छन्। सङ्कटा क्लब र चर्च बोइज युनाइटेड क्लबले गोल रहित बराबरी खेलेका छन्। मनिष डाँगीले इन्जुरी समयमा प्रहार गरेको पेनाल्टी गोल रक्षक एल्प्स पिसोले जोगाउँदा खेल गोल रहित बराबरीमा सकिएको हो। यो खेलमा राष्ट्रिय फुटबल टोलीका फरवार्ड अञ्जन विष्टले शहीद स्मारक ए डिभिजन लिगमा आफ्नो डेब्यू गरेका छन्। यसअघि भारतको आई लिगमा कोङ्क्रेप फुटबल क्लबबाट खेलेका कारण अञ्जनले सुरुवाती खेल गुमाएका थिए। नेपाली राष्ट्रिय फुटबल टिमका नवनियुक्त मुख्य प्रशिक्षक बेनसेन्जो अल्बर्टो एनेसले आफ्नो नेतृत्वमा नेपाली टिमले राम्रो गर्ने विश्वास व्यक्त गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले नेपाली टिममा निकै सम्भावना रहेको उल्लेख गर्दै आफ्नो नेतृत्वमा राम्रो परिणाम आउने विश्वास व्यक्त गरे। नेपाली खेलाडीहरूका लागि अनुभव लिनु ठूलो चुनौती रहेको भन्दै उनले अब नयाँ खेलाडी र नयाँ रणनीति निर्माण गर्नुपर्नेमा जोड दिए। नेपाली फुटबललाई सफल बनाउनका लागि खेलाडीले नै मेहनत गर्नुपर्ने उनको भनाइ छ। उनले आफूले नेपाली फुटबललाई 2-3 वर्षबाट पछ्याएको कारण पनि निकै सम्भावना देखेको धारणा राखे। This is about most of all about experience, about how we go progressing with the quality of the player. It's just about experience, and experience we don't buy in supermarket. The player they need to play for get experience, and they need to risk. It's a big risk, but we need to take this risk to improve the football in Nepal. एन्फाले मुख्य प्रशिक्षक बेन्सेन्जोलाई 1 वर्षका लागि नियुक्त गरेको हो। बेन्सेन्जोको नेतृत्वमा नेपालले चैत्र 8 देखि प्रधानमन्त्री कप 3 नेसन्स कप फुटबल प्रतियोगिता खेल्नेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। उपराष्ट्रपतिको निर्वाचन लगत्तै उपचुनावको तयारी। रिक्त सबै स्थानमा वैशाख 10 मै चुनाव गर्ने गृह कार्य। राम सहायलाई उपराष्ट्रपति बनाएर संसद चिर्ने उपेन्द्रको दाउ। सरकार 3 महिना पुग्नै लाग्दा महँगी अचाकले बढ्यो। दूधको मूल्य वृद्धिसँगै रासायनिक मलमा अनुदान कटौती हुँदा किसान मारमा। लघुवित्त पीडित राजधानी केन्द्रित आन्दोलनमा। औषधिमा आत्मनिर्भर हुने भनिएको 18 वर्षसम्म पनि 50% मात्रै उत्पादन। अर्बौं रकम विदेशिँदै सरकारी कम्पनीको बेहाल। निजीलाई काममा उल्झन।
अफ्रिकी मुलुक मलावीमा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 100 नाग्यो। थप मानवीय क्षति हुन सक्ने आकलन, केही क्षेत्रमा आपतकाल घोषणा। र ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबको पहिलो जित। जाउला खेल 2-1 गोल अन्तरले पराजित। सङ्कटा क्लब र चर्च बोइज युनाइटेड बराबरीमा रोकिए। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।